के लाउने थन्काउने मुठा बनाउने काम भइसकेको छ। बिहानदेखि गरेको, हिजो बेलुका आउनलाई पनि ढिला भयो। यो चाहिँ दोलखा जिल्लाको जिरीबाट आएको हो। यहाँ चाहिँ यो जनपाटीको नारायण टाढी राई स्कुल पछाडि चाहिँ उपलब्ध छ। कसैलाई यता नजिकतिर कोही हुनुहुन्छ भने प्लिज चाहियो भने यहाँ सम्पर्क राख्न सक्नुहुनेछ। हेलो हेलो सबैलाई, आज चाहिँ मैले बाबु बिहान स्कुल पठाइसकेँ। 9 बजेको छ। आज चाहिँ एकदमै राम्रोसँग घाम लागिरहेछ। धेरै दिनपछि बल्ल बल्ल दसैँ आयो जस्तो फिल भइरहेछ। पढ्दा यतिखेरको टाइममा दसैँ पनि आइसकेको रहेछ। मेरो फोटोको नोटिफिकेसन आइरहेको थियो, 4 वान इयर पुगेको प्रिभियसको। अनि आज चाहिँ एकदमै कस्तो राम्रो डे भइरहेछ, उज्यालो। अनि म चाहिँ अहिले फेरि हिजो रमिला फुपूकोमा आएको थियो निगुरो, एकदमै राति आयो। अनि त्यसपछि त्यसलाई चाहिँ मुठा पार्नु बाँकी नै रहेछ, बोरामा त्यतिकै लिएर आउनुभएको रहेछ, केजी केजी जोखेर। अनि त्यसलाई चाहिँ मुठा पाएर बेच्नुपर्छ। अनि त्यसको लागि चाहिँ अब त्यसलाई मुठा बनाउनको लागि चाहिँ हेल्प गर्न आइज है भनेर भन्नुहुँदै थियो, हिजै बनाउनुपर्छ भनेर भन्नुहुँदै थियो। मैले चाहिँ हिजो ढिलो भइसकेकोले घरमा आइहालेँ, भोलि बिहान आउँछु भनेर चाहिँ अब गएर चाहिँ हेल्प गर्नुपर्नेछ। बाबुलाई स्कुल पठाइसकेँ, अब चाहिँ म फ्री छु। त्यसैले चाहिँ म एकछिन पुको पसलमा, सब्जी पसलमा चाहिँ हेल्प गर्नको लागि जान्छु, निगुरोको मुठाहरू बनाउनको लागि। कति बेची पनि सक्नुभयो होला, आधी त मुठा बनाएर पनि लिएको रहेछ, अनि कति बाँकी छ अब गएर चाहिँ हेरौँ। र म त्यहीँनिर गएर अब फेरि मेरो ब्लग कन्टिन्यू गर्नेछु। आजको वेदर चाहिँ एकदमै राम्रो छ, मजाले घाम लागिरहेछ, कस्तो राम्रो देखिरहेछ कुहिरोहरू पनि आकाश। घाम दामी, अब चाहिँ म निस्किन्छु। ल म आइपुगेँ, बजार त खाली खाली भइसकेछ, सबैजना गएर अब त यति मात्र बाँकी रहेछ त नि। अब त आफू लानु पर्नु भएको तपाईँले झर सयले हालिदिइराखेँ भयो हौ, एकाउन्न भइसक्यो। भुइँमा बसेर गर्नु अप्ठ्यारो भयो, अब चाहिँ यहाँ माथि राखेर गर्नु पऱ्यो। कति बेर लाग्छ हो, टन्न रहेछ।
हजुर निगुरो कसरी मुठा चाहिँ उयो अस्ति त पचासले त्यहाँ के म जाने हुन्छ छानु कहिले खाना ए हामी तराईको मान्छे निग्रोङलाई कति र त जान्दछ खाना यस्तो छोटो छोटो क्या छोटो डाक्ला तलैसम्म कलिलो हुन्छ यस्तोहरू यस्तो एकदम जङ्गलमा गएर कति कति त हाम्रो तराईमा अर्को खाले हुन्छ तर मिठो लाग्छ मलाई त्यही एकदम अचार बनाउँदा नि मिठो हुन्छ कि फाल्नु पर्दैन केही फाल्नु नपर्ने नै लाग्यो त्यही थपेर भातभन्दा तरकारी नै धेरै मलाई त 20 किलो चामल नै तिमीमै नै पर्छ छोटो छोटो हालिदिनु है मेरो बहिनी अलिकति बढिदियो नि केही हुन दिनलाई दुई चारवटा बढिहाल्दै नि हुन्छ हेर निकालेको फेरि आमा भएन यो त दसमा दिया हो कति भयो कति भयो अघि 60 दिइसकेको छ 1 किलो होला काउली कसरी काउली कसरी छ आज 130 थ्याङ्क यू भेरी मच मक्खा मक्खा नि हामी माया गऱ्यो भने त मक्खा भइहाल्छ नि तपाईँ नै गर्नु न बरु म खिची बस् क्यामरामेन मात्र हुनु मन लाग्यो काम गर्नुभन्दा ल बढी आयो बढी बढी अब यति रह्यो बाँकी यहाँ सार्नुभएको क्या हो तपाईँले यता होइन ए ल्याइदिनु भएको ऊ परैबाट हुन्छ बरु Thank you.
घामले भेट्ने सामान बिगार्ने यतातिर राख्दा पनि हुन्छ नि त यहाँ खोर्सा सुकाएको रहेछ यो पछि यो बडी सकेपछि त सोफा त हुन्छ नि आज धेरै घाम छ त्यही भएर होला आठ घन्टा सुत्नु भनिरहेछ डक्टरले आठ घन्टा पुऱ्याउनु पर्यो नि मैले अहिले भने यो ओछ्याउने गाई भैँसीले खाँदैन खाएको अहिले त्यो सुरुको तल गाई छोड्छ नि तिनीहरूले पानी राख्दैन Thank you.
मेरो त उता गाई घाट नि गाईघाट बोक्से मिलिहाल्छ नि सत्तरी बेलुका बेलुका नगर हेर्नु पर्छ नजिकै हो गाईघाट बजार फड्का सड्का बेलुकापट्टिबाट इटरी चताराहरू पुग्छ अनि यता गाईघाटबाट चाहिँ उता खोटाङतिर म त भोजपुरमा जन्मेको खोटाङ बारा पोखरी तर यो त राखेर यो निङ्ग्रो खाने हुनाले खासमा सुकाएर गुन्द्रुक बनाएर पसे हुन्छ नि यसको गुन्द्रुक चाहिँ मलाई थाहा छैन गुन्द्रुक होइन यो सुकाउनु कि यसलाई टेस्ट कस्तो आउँदो होला त नि हाँसै आउँछ राम्रो हुँदैछ खै मलाई डोरी चाहियो है Thank you.
बुद्धि लागेको भएर अब हेरौँ बसे हो तिमी खनाउने त खै म एउटै नभेट्ने न त तपाईँले त्यही भन्नुभयो अहिले त म नभेट्नु रे त म त हानी पनि नभेट्ने न आनन्द के छ अरू सिमी काँक्रो बोरी त्यही काँक्रो र बोरी त्यतै खपत हुन्छ सि बोरी धेरै छैन सिमी चाहिँ मात्र हो यता आउनु यस्तो छड्के हुन त जाडो हुने आउने बेला हो त्यही पनि घाम लागेपछि त जाडो भन्दा पनि अब जाडो घाम भन्दा पनि तरकारी बिग्रिन्छ भनेर मात्र हो मान्छे आफूको लागि त के हो भन्न मात्रै मन लाग्यो अनुहारमा देखिहाल्छ होइन ए छोरा बुहारी ल्याउने बेला भएको छ अलिक पकाएर रेडी गरिदिइरहेको छु घरमा सासु बुढीलाई कति छोटो बनाउनु भएको यो त किन अचार छैन
ग्रुप त्यो कम्पनी ग्रुप कहाँ गयो ए उनीहरूको त पुरा सामान पठाउँछ म त त्यसमा पनि सामान भएर गल्ती मैले पढेर भिन्डी झार्दै भनेको तिमीहरूले भाउ खोजिहाल्यो अस्तिमा गइरहेको झार्छु कि आफ्नो बाहिर झार्छ पढाइको लाग्ने सामान आउँछ नि त पर्बल भिन्डी भेन्डा होइन अर्को ठुलो मान्छे यहाँ त पिटी पिटी भाँचेर बिगारेर सिधै त्यही भएर मान्छेहरूलाई हो भने कुकुरले नि पिटी पिटी भाँच्दै नै छोड्यो घरमा भाँचियो भने घरमा लैजाउ तर भाँचिएको चाहिँ मानै पर्छ भन्नु भाँचे भाँच सबले जानेको रहेछ त्यस्तो मलाई चाहिँ थाहा छैन फेरि त्यस बाँच्नुले मलाई त तरकारी कसरी चलाउने जिरीको लोक त फेरि सानो सानो बटुलो छ हाम्रोतिर त अनि अर्कै भन्छ त रहेछ हो रहेछ यतापट्टि राख्नु क्या यता सामान राख्नु सामान बिगार्ने भयो त यो पाराले त यता सार्दा उता सार्दा दिउँसो त हामी बस्दै हुन्छ त यो अस्ति चाहिँ साह्रै मजाले बिग्रेको यो पारा चाहिँ यत्रो बेर भइसक्यो त्यही त त्यति हिजै बाँड्नु भएन तपाईँले
हिजो ढिलो आएर नि काट्दै पार्नुभएको रहेछ त्यो अरूको काटेको छैन मैले बनाएको अनि यति चाहिँ बनाउनु बाँकी अब अनि कुन चाहिँ बनाएको चाहिँ माथि त अब अलिकति छ एक दुई मुठा दुई तिन मुठा हुन्छ त्यति बिग्रेको रहन्छ बरु मुठा बाँधेको चाहिँ हिजो बाँधेको चाहिँ त्यो एक ठाउँमा थुपारेको चाहिँ बिग्रिएछ गाउँको त हो बाहिरकोले हेर्दो रहेछ क्या हेर्ने नि बाहिरकोले मेरो स्टार्टिङमा कति मेरो धेरै कारणले पनि च्यानल बिग्रेको हो क्या मेन कतिवटा कपिराइट लाग्यो भने चेन्ज गर्न आउँदैन थियो डिलिट गरिदिन्थ्यो डिलिट गर्नु नहुँदो रहेछ त्यसपछि सुकेको च्यानलहरू प्रायः मेरो सिकोराले भन्दै थियो अस्ति कतिवटा कपिराइट लाग्यो अरे चेन्ज गर्नु पनि साह्रै ढिलो हुने अब एकैचोटि हुँदैन नि त अनि डिलिट गरेको अरे दुई तिनवटा अहिले त सय भ्युज पनि जाँदैन टेन्सन भएछ भन्नु मेरो पनि त्यही नै भएको रहेछ अहिले सोच त अब सुरुमा कपिराइट किन लाग्छ किन लाग्दैन गीत पनि थाहा नहुने त्यहीँनिर जे छ त्यही हालिदिन्थे कपिराइट लगाएपछि फेरि त्यस्तो गर्नु नहुँदो रहेछ नत्र पाँचजना पनि नहुँदा मेरो दबाएको अनि सुरुको लाउँदा त एकजना पनि नभइहालेको नि त मेरो पहिला भिडियो हालेर पनि मान्छे साथीहरूलाई त सब्सक्राइब गरेको छ होइन
होला कि हिजोदेखि कसैको हेर्दैको छैन बान्ने पनि चाहिन्छ त्यो त उता धनकुटापट्टिबाट आउँथ्यो र गाईघाटतिर पहिला यस्तो खालको पुग्छ ल सक्यो अब यहाँ छ त्यति बिचमा पनि पुग्छ घाम यहाँ बिचमा त पुग्दो रहेछ तपाईँको त पुरै आउने रहेछ सुकाउने रहेछ त्यसो भए त यो बन्द चाहिँ कस्तो मैले सोधेन हेरेँ बन्द परेन अस्ति बन्द परेन साडीहरू लगाएँ यो त यतिकै खुल्ला छोडिदिने बेला गरे त भन्नु त यिनीहरू भन्नुपर्छ खुल्ला छोडेको खोइ हौ यता डेरी सकिएको डोरी
छैन हो निगुरो उता छ होला अब आएर निगुरो खाउँ त कसरी हो निगुरो केजी हो मुठा त आउँछ त 45-50 यस्तै त्यसको पनि आइहाल्छ नि बाबु त तिससम्म कतै भन्दा मुनिको त साथको ऊ त्यहाँ जाने नि साबी अम्बासी छ भने नत्र छैन धनियाँ त छैन छैन यहाँ राख्नु न यहाँ के भन्नु है जति पनि छ ओपन गरेको छैन आजलाई चाहिँ सकियो काम तलको चाहिँ पोको पारिसक्नु भएको फोहरू निक्लियो अलिअलि आधा बिग्रेको आधा रहेको चाहिँ अब खानु पर्ला के फाल्नु बिक्दैन नै धेरै म मात्र त खान्छु अनि अभिले खाँदैन यो पनि आधा बिग्रेको यस्तो यस्तोहरू भएर क्या हिजो कस्तो पुरै फ्रेस थियो बाफिएछ नि त्यही भएर नत्र भने त यो पनि खेर जाँदैन त अस्ति त एक टुक्रा पनि खेर गएन है अस्तिको त ए घर लगेको खाइएन अलिकति लगेर मिसेर खाएको थियो तर मजाले पकाइनँ मिठो भएन त्यति अँ मैले मजाले पकाएको थिएन अल्छी लगाएर अरूको तरकारी छँदै थियो अनि त्यो चाहिँ चाख्नु पऱ्यो भनेर चाहिँ लगेको थिएँ अनि अब यसको खोर्सानी पनि त फिजाइदिनु पऱ्यो होला उभिएको त कति भयो त 10:30 9:30 आएको 10:11-12 बजिसकेछ 12 बजीसम्म उभिएर यस्तो बनाइसक्यो एकदमै केलाउनु गाह्रो थियो कुनै बिग्रेको पनि अब चाहिँ सक्यो अब चाहिँ हामी निस्किन्छौँ अब यताउता सरसफाइ गरेर निस्किनु पर्ला ल काम गर्दा गर्दा यस्तो फोहोर पनि भएछ गाह्रो भइरहेछ भुइँमा बसेर गर्नु पनि चिसो लाग्छ मलाई त त्यही भएर फुपूले त भुइँमा बसेर गर्नुभयो अब चाहिँ हामी निस्किन्छौँ फुपूले त खाना पनि खानु भएको छैन खाजा खानुभएको म चाहिँ खाना खाइवरी आएको थिएँ
ल उहाँ चाहिँ थन्काउनु थाल्नु हुँदैछ ल ल थन्काउनु ल राख्नु ल ल राख्नु ओइली त सक्यो त जोखेर बेच्नुलाई चाहिँ घाटा अब चाहिँ हाम्रो निगुरो के लाउने थन्काउने मुठा बनाउने काम भइसकेको छ बिहानदेखि गरेको हिजो बेलुका आउनलाई पनि ढिला भयो यो चाहिँ दोलखा जिल्लाको जिरीबाट आएको हो यहाँ चाहिँ यो जनपार्टीको नारायण टाढी राई स्कुल पछाडि चाहिँ उपलब्ध छ कसैलाई यता नजिकतिर कोही हुनुहुन्छ भने प्लिज चाहियो भने यहाँ सम्पर्क राख्न सक्नुहुनेछ पर्दैन यतिले पुग्छ क्या पछि भयो ऊ भएन भने लैजाउँ ल न के म अहिले झन् साह्रो गर्छु झन् पो घटायो भने अब 110 पनि दिनु नि अब मागिहाल्यो भने नत्र अब के गर्नु त नि कटाउनु पऱ्यो होला नि त आज राम्रो त राम्रै छ नि भोलि सुन्न ल यो व्यापारी भयो भने त फ्रेस खानु पाइँदैन त्यहाँ उब्रिहाल्छ त्यही दबाई त खायो त्यही खानु मिलिहाल्छ अनि बिग्रेको भन्दा पनि ओइलेको हो र भुइँमा त पो झरेको यो ओइलेर पनि सुक्छ सरसफाइ कार्यक्रम अब यो खोर्सानी के गर्छ त यिनीहरूले मजाले पनि सुत्दैन
पिनेर घरमा खान नहाल्यो खोर्सानी राखिदिएँ फेरि सुकाइदिएँ बढी भएको खोर्स नबिकेको खोर्सानी यसरी सुकाएर घरमा लगेर खाँदो रहेछ ल मुठा सुठा बनाइसक्यो 9:30 बजे आइपुगेको म 12 बजी सकेछ फ्रेस थियो आज चाहिँ यस्तो भएछ ल के भइसक्यो अब यति फन्काएर जानुपर्ने हुन्छ कस्तो गर्मी भइरहेको थियो बल्ल हावा आउनु थाल्यो चाहिँ बाई बाई हात पनि यस्तो छ Thank you.